छ खास गरेर सुनकाण्डको सन्दर्भमा अनि यो ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा र यो सरकारको आयुको सन्दर्भमा उहाँले चाहिँ केही जिज्ञासाहरू यहाँ चाहिँ प्रस्तुत गर्नुभएको अवस्था छ र खास गरेर धरानमा जसरी अहिले एक प्रकारको सांप्रदायिक किसिमले धार्मिक किसिमले जुन द्वन्द्व निम्तिने एउटा स्थिति सृजना भएको छ धरानदेखि नै चाहिँ कुरा उठान गर्छु। वास्तवमा नेपाल उहाँले भन्या जस्तै नेपाल भनेको विविधतायुक्त मुलुक हो, बहुलताले भरिएको देश हो। यहाँ चाहिँ सबै खाले विचार मान्ने सम्प्रदायहरू छन्, धर्म मान्ने, संस्कृति मान्ने, सबैलाई चाहिँ समान किसिमले हेर्ने हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको अवस्था छ। त्यसकारणले कुनै पनि प्रकारको द्वेषहरू फैलिनु हुँदैन, कुनै प्रकारको द्वन्द्वहरू फैलिनु हुँदैन। चाहिँ आवरणमा चाहिँ राजनीति गर्न खोज्नु त्यो दुर्भाग्यपूर्ण हो। त्यस किसिमको काम कुनै पनि प्रकारले जनता बीचमा फुटाउने खालको गतिविधि कसैले गर्नु हुँदैन। त्यसकार गर्नेलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ। त्यसको पक्षमा हामी छौँ। यद्यपि यो गठबन्धनमा हाम्रो पार्टी पनि भएको हुनाले हामी पनि भ्रष्टाचार गर्नेलाई उन्मुक्ति दिनु हुँदैन, हदैसम्मको सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै। भ्रष्टाचार किन हुन्छ, भ्रष्टाचार चाहिँ नहुने वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ, हाम्रो विश्वास हो। त्यसकारण खालि भ्रष्टाचार भयो खालि त्यतातिर मात्रै जाने होइन। भ्रष्टाचार किन भइरहेको छ त्यो कारण खोजेर त्यो कारणलाई मेट्नुपर्छ। आदरणीय रिपोर्टर्स क्लब नेपालका अध्यक्ष श्री ऋषि धमलाज्यू, मञ्चमा आसीन नेपाली कांग्रेसका नेता आदरणीय दाइ श्याम घिमिरेज्यू, नेकपा एमालेका नेता आदरणीय शेरबहादुर तामाङज्यू र नेकपा एसको नेत्री दिलुपन्थजी र उपस्थित यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, मेरो नमस्कार। वास्तवमा उहाँले सुरुमै केही महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। खास गरेर सुनकाण्डको सन्दर्भमा अनि यो ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा र यो सरकारको आयुको सन्दर्भमा उहाँले चाहिँ केही जिज्ञासाहरू यहाँ चाहिँ प्रस्तुत गर्नुभएको अवस्था छ र खास गरेर धरानमा जसरी अहिले एक प्रकारको सांप्रदायिक किसिमले धार्मिक किसिमले जुन द्वन्द्व निम्तिने एउटा स्थिति सृजना भएको छ, त्यस विषयमा पनि उहाँले खास गरेर हाम्रो चाहिँ कमन भोइस जानुपर्छ, एउटै मत जानुपर्छ भन्ने गरी उहाँले प्रश्नहरू उठान गर्नुभएको छ। सबभन्दा पहिला त म धरानदेखि नै चाहिँ कुरा उठान गर्छु। वास्तवमा नेपाल उहाँले भन्या जस्तै नेपाल भनेको विविधतायुक्त मुलुक हो, बहुलताले भरिएको देश हो। यहाँ चाहिँ सबै खाले विचार मान्ने सम्प्रदायहरू छन्, धर्म मान्ने, संस्कृति मान्ने, सबैलाई चाहिँ समान किसिमले हेर्ने हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको अवस्था छ। त्यसकारणले कुनै पनि प्रकारको द्वेषहरू फैलिनु हुँदैन, कुनै प्रकारको द्वन्द्वहरू फैलिनु हुँदैन, जातीय द्वन्द्व फैलिनु पनि हुँदैन, धार्मिक द्वन्द्व फैलिनु पनि हुँदैन, कुनै प्रकारको द्वन्द्व समाजमा फैलिनु हुँदैन। किनकि हाम्रो समाज भनेको मिक्स्ड सोसाइटी हो। एकै ठाउँमा चाहिँ विभिन्न धर्मका, विभिन्न जातका व्यक्तिहरू बस्ने चाहिँ समाज हो। त्यस परम्पराबाट हामी अगाडि बढेको हाम्रो नेपाली समाजमा त्यस प्रकारको कुरा हुनु र त्यसलाई राजनीतिक रूपमा चाहिँ आवरणमा चाहिँ राजनीति गर्न खोज्नु त्यो दुर्भाग्यपूर्ण हो। त्यस किसिमको काम कसैले पनि गर्नु हुँदैन र त्यस मायनेमा हामी चाहिँ एकमत छौँ। कुनै पनि प्रकारको द्वन्द्व फैलिन दिनु हुँदैन। सबै चाहिँ संवेदनशील हुनुपर्छ। सबै चाहिँ त्यसमा चाहिँ कसैले पनि कुनै पनि प्रकारले जनता बीचमा फुटाउने खालको गतिविधि कसैले गर्नु हुँदैन। त्यसकारण यहाँबाट म पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि त्यहाँ हुने कुनै प्रकारको द्वन्द्वलाई बढावा नदिउँ, त्यसलाई सबै मिलेर हामी सबै र हाम्रो जस्तो समाज, हाम्रो नेपाली जस्तो समाज यति सहिष्णु समाज छ जो कि सबै एक आपसमा मिलेर बसेको समाज हो। त्यसकारण त्यहाँ कुनै पनि खाले चाहिँ द्वन्द्व चाहिँ ननिम्त्योस् भन्ने यहाँ आशा गर्छु र सबैलाई आग्रह पनि गर्न चाहन्छु। अर्को विषय उहाँले चाहिँ यो सुनकाण्ड र भ्रष्टाचारको सन्दर्भमा गर्नुभयो।
अब भ्रष्टाचारको विषयमा के हो भने भ्रष्टाचार गर्नेलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ। त्यसको पक्षमा हामी छौँ। यद्यपि यो गठबन्धनमा हाम्रो पार्टी पनि भएको हुनाले हामी पनि भ्रष्टाचार गर्नेलाई उन्मुक्ति दिनु हुँदैन, हदैसम्मको सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै मान्यता हो। सँगसँगै हाम्रो भनाइ के पनि हो भन्ने कि मान्छे हामीले चाहिँ अब खाली कारणको पछाडि जसरी हामी दौडिरहेका छौँ त्यो मात्रै होइन कि हामीले यहाँ कारण खोज्नु पनि पर्ने स्थिति देखियो। भ्रष्टाचार किन हुन्छ, भ्रष्टाचार चाहिँ नहुने वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ। हाम्रो देशको अवस्था कस्तो छ, कसैले यदि हाम्रै नागरिकले, हाम्रै देशको जनताले, कुनै उच्च ओहदामा भएको व्यक्तिले यदि भ्रष्टाचार गर्ने वातावरण बन्यो भने किन बन्यो भन्नेतिर पनि हामी एकचोटि हामीले राज्य स्तरबाटै एउटा चाहिँ बौद्धिक स्तरको एउटा संयन्त्र बनाएर के कारणले भ्रष्टाचार हुन्छ ती सबै कारणलाई यदि पत्ता लगाउन सक्यौँ र त्यो कारणहरूको यदि निवारण खोज्यौँ भने भ्रष्टाचार यसै पनि कम भएर जान्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण खालि भ्रष्टाचार भयो खालि त्यतातिर मात्रै जाने होइन। भ्रष्टाचार किन भइरहेको छ त्यो कारण खोजेर त्यो कारणलाई मेट्नुपर्छ, अनि मात्रै चाहिँ जरैदेखि भ्रष्टाचार चाहिँ सकिएर जान्छ भन्ने हामीलाई लागेको कुरा हो। त्यतातिर पनि राज्य चाहिँ गम्भीर हुनपर्छ। भ्रष्टाचारको कारण चाहिँ हामी चाहिँ खोज्नतिर पनि लागौँ। खालि सजाय दिने कुरा जो छ त्यो त गर्नै पर्छ। भ्रष्टाचारीलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ, त्यसमा हाम्रो पनि समर्थन छ। सुनकाण्डको सन्दर्भमा पनि अहिले जसरी अपराधीहरूलाई चाहिँ समात्ने कामहरू भइरहेको छ, सबैको छानबिन प्रक्रिया अगाडि बढेको छ, त्यसको रिपोर्टहरू बाहिर आइरहेको अवस्था छ। त्यसमा पनि ती अपराधीहरूलाई कानुनी दायरामा ल्याउने जुन कामहरू भइरहेको छ त्यसमा हामीले चाहिँ समर्थन गरेकै छौँ। तर एउटा विषय के हामी अब नसोच्ने, मलाई के लागेको छ भने हामी के विषयमा चाहिँ कारबाही गर्ने, के विषयमा कारबाही नगर्ने भन्ने कुराकै अन्यलतामा हामी फसेको जस्तो लाग्छ। हामीलाई के लागेको छ भन्ने अहिले 3वटा विषय हेर्नुहोस्, खास गरेर यो लागु औषध सम्बन्धमा, यो मानव बेचबिखनको सन्दर्भमा र यो अवैध हात हतियारको कारोबार गर्ने सम्बन्धमा यो 3वटा विषय भनेको जघन्य अपराधजन्य विषयहरू हुन्। यो 3वटा विषयलाई चाहिँ एकदमै हदैसम्मको कारबाही गर्ने विषय बनाउनुपर्छ र यसबाहेकका अन्य जति पनि गतिविधिहरू छन्, हामी नेपाली उस्तै भोकभोकै मरिरहेको अवस्था छ। हेर्नुहोस्, हामीसँग पैसा छैन, हामी चाहिँ यहाँ बेरोजगारीको अवस्थामा बसेका छौँ। यस्तो अवस्थामा चाहिँ हामीले गर्न के पर्ने हो भने अब एकचोटि सोच्ने बेला भएन र हाम्रो इकोनोमी चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको छ, जस कारणले विश्वको अगाडि चाहिँ हाम्रो चाहिँ प्रतिष्ठा दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। हाम्रो मान सम्मान छैन। हामी नेपाली कुनै देश ट्राभलिङ गर्न जाँदाखेरि जब इमिग्रेसनमा पुग्छौँ, नेपाली पासपोर्ट हेरेपछि हामीसँग कुन प्रकारको अपमान छ त्यो सबै हामी भोग्दै आएका छौँ। यी सबै कुराको कारण चाहिँ इकोनोमी हो। हामी आर्थिक रूपमा अत्यन्तै चाहिँ खराब अवस्थामा छौँ। त यस्तो अवस्थामा चाहिँ हामी जुन पुगिसकेका छौँ त यो कारण चाहिँ राज्यले खोज्ने कि नखोज्ने, इकोनोमी कसरी जेनेरेट गर्ने भन्ने हाम्रो चासोको विषय हुनुपर्छ कि पर्दैन। यहाँहरूले सुन्नुभएको होला, अघिल्लो वर्ष चाहिँ प्रति नेपाली चाहिँ 63,000 रुपियाँ चाहिँ ऋण थियो, यसपालि चाहिँ 76,000 रुपियाँ चाहिँ प्रति नेपाली चाहिँ ऋण चाहिँ बढेको छ। त्यो दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। अनुदान खाली लिने, बाँडीचुँडी खाने, ऋण ल्याउने अनि ऋणको कामै नगर्ने, त्यो पनि बाँडीचुँडी खाने, अनि ऋण ल्याएर कामै नगरेपछि ऋण त बढ्दै जाने भयो। त यस्तो अवस्था छ हाम्रो देशको। त यस्तो अवस्थामा यो मैले भनेको 3वटा विषय बाहेक हामीले यस्तो कानुन ल्याउनु पर्छ कि नेपालीले यो 3वटा काम बाहेक चाहिँ सबै काम गर्न पाउने, जति पनि काम गर्न पाउने, जति पनि पैसा कमाउन पाउने, तर जति पैसा कमाउँछ उसले त्यसको चाहिँ 30% 40% राज्यलाई ट्याक्स बुझाउने। यदि यस्तो कानुन हामीले ल्याउन सक्यौँ भने कसैलाई रोकटोक पनि छैन। जसले जति बढी कमाइ नि हुन्छ, तिमीले कहाँबाट सम्पत्ति कमायो भन्ने कुरै हुँदैन। त्यसपछि बरु यो ट्याक्स हेभन कन्ट्री बनाउनेतर्फ हामी चाहिँ अगाडि बढ्ने कि, किनभने देशको स्थिति जर्जर छ। यहाँहरूले सुनिसक्नुभयो, एपिजीको रिपोर्ट आउँदैछ, एसिया पेसिफिक ग्रुपको। नेपाल चाहिँ ब्ल्याक लिस्टतर्फ अगाडि बढ्ने स्थिति बन्दैछ। आर्थिक रूपमा नाकाबन्दी लाग्ने स्थिति देशमा बन्दैछ। त्यही भेनेजुएलाको स्थिति नबन्ला भन्न सक्ने स्थिति छैन। आर्थिक रूपमा कसरी क्राइसिसमा छौँ यो कसैबाट लुकेको छैन। यस्तो बेलामा चाहिँ खालि
अर्काको नियम कानुनलाई क्यारी गर्दै कसले के दिन्छ त्यसको निम्ति नियम कानुन संशोधन गर्दै आफ्नै देशको जनतालाई हैरान बनाउने परेशान बनाउने खालको नियम कानुनहरू बनाउनु हुँदैन। नेपालीले बढीभन्दा बढी कमाउने वातावरण चाहिँ कसरी बन्छ त्यतातिर सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ। राज्य पनि त्यतातिर गम्भीर हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा सरकारको बारेमा सरकारको आयुको कुरा भयो। अब अहिले सरकारले राम्रै काम गरेको छ। मानव सरकार जसरी चाहिँ जुन रूपमा एग्रेसिभ रूपमा अहिले अगाडि बढेको छ, सुशासनको सन्दर्भमा होस् या भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने सन्दर्भमा एकदम शून्य सहनशीलतामा पुर्याउने सन्दर्भमा होस्, त यो तमाम विषयवस्तुहरू हेर्दाखेरि जसरी अहिले सरकार चाहिँ एकदम कडाइका साथ अगाडि बढेको छ, यसले चाहिँ गठबन्धनभित्र चाहिँ कुनै खटपट छैन। गठबन्धन चाहिँ एक ढिक्का भएर बसेको अवस्था छ। गठबन्धन चाहिँ अलिकति पनि दायाँ बायाँ हुने स्थिति छैन। त्यसकारण यो सरकारको आयु तत्कालै केही हुने स्थिति देखिँदैन, केही हुँदैन। यो सरकार दृढ रूपमा अगाडि बढ्ने स्थिति नै छ र अगाडि बढ्छ पनि, त्यसमा कसैले शङ्का गर्ने ठाउँ छैन। त्यसकारण सरकारको आयुमा कुनै चाहिँ अहिले ग्रहदशा लागेको स्थिति छैन। सरकार चाहिँ राम्रैसँग अगाडि बढ्ला भन्ने हामीलाई लागेको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। र यति महत्त्वपूर्ण समय दिनुभएकोमा म रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू सो मच केशव झाजी।